वैदेशिक रोजगार बोर्ड सचिवालयको सहकार्यमा रेडियो नेपालले तयार पारेको यो कार्यक्रम नमस्कार रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान सात बजेको सकिन्छ वैदेशिक रोजगारीको क्रममा श्रमिकको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा वा बिरामी परि उपचार गर्नु परेमा वैदेशिक रोजगार बोर्ड सचिवालयबाट प्राप्त हुने आर्थिक सहायता तथा बिमा कम्पनीबाट प्राप्त हुने बिमाको रकम दिलाइदिन सहयोग गर्छु भनेर कसैले प्रलोभन देखाए तपाईँ ठगीमा पर्न सक्नुहुन्छ कुनै जानकारी नलिई आफ्ना महत्त्वपूर्ण कागजात कसैलाई नदिन वा मागेमा पुलिस प्रशासनमा उजुरी गर्न सकिन्छ वैदेशिक रोजगार बोर्ड सचिवालयको अनुरोधसहितको सामग्री कार्यक्रममा आज हामी सुनाउँदैछौँ गण्डकी प्रदेशको तनहु र गोरखा जिल्लामा रहेर वैदेशिक रोजगार बोर्ड सचिवालयले गर्ने कल्याणकारी कार्यहरूलाई स्थानीय तहसँग जोड्ने बारे बुझाउने र स्थानीय तहका कार्यक्रमहरूसँग संयोजन गर्ने काम गर्दै आउनुभएका कार्यक्रम अधिकृत शैलेन्द्र मिश्रसँग गरिएको कुराकानी निशुल्क लिन पाइने तालिमका कुरा तालिम र अन्य सूचना सन्देश पनि छन् कार्यक्रम सुनेर साथ दिनुहोला श्रम स्वीकृतिले वैदेशिक रोजगारमा गएका कामदार वा हकवालाले वैदेशिक रोजगार बोर्ड सचिवालयबाट पाउने सेवा तथा सुविधाहरू मृतक कामदारका हकवालालाई वालाइ सात लाख रुपियाँ आर्थिक सहायता दिने व्यवस्था छ गम्भीर अङ्ग भङ्ग गम्भीर नियमानुसार विशेषज्ञ समितिको सिफारिसमा बढीमा सात लाख रुपियाँसम्म आर्थिक सहयोग दिने व्यवस्था छ मृतक र अङ्गभङ्ग भई शत प्रतिशत आर्थिक सहायता पाएका कामदारका छोराछोरीलाई छोरीलाई बाह्र कक्षासम्म विद्यालय स्तरको छात्रवृत्ति प्रदान गर्ने व्यवस्था छ कामदारको परिवारको सदस्य बिरामी क्यान्सर मुटु सम्बन्धी मृगौला सम्बन्धी अल्जाइमर्स र पार्किन्सन जस्ता पाँच प्रकारका भएमा बढीमा पचास हजार रुपियाँसम्म उपचार खर्च दिने व्यवस्था छ मृतकको शव अन्तर्राष्ट्रिय विमानस्थलबाट घर ठेगानासम्म नि शुल्क रूपमा पुर्याइने व्यवस्था छ समस्या वा अलपत्र पर्दा उद्धार सुरक्षित गृह सेवा कानुनी प्रतिरक्षा लगायतका सेवा सुविधा प्रदान हुँदै आएको छ सम्बन्धित बिमा कम्पनीबाट नियमानुसार बिमा सुविधा पाइन्छ वैदेशिक रोजगारी कार्यक्रममा अब गतिविधि नेपाल सरकारले विदेश स्थित विभिन्न मुलुकमा रहेका नेपाली दूतावासहरूमा श्रमिकहरूका लागि हेल्प डेस्क राख्ने निर्णय गरेको छ प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको विशेष निर्देशन र पहलपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दूतावासहरूमा हेल्प डेस्क राख्ने निर्णय गरेको हो त्यसै गरी परराष्ट्र मन्त्रालयमा समेत श्रमिकका समस्या समाधानार्थ समन्वय गर्न छुट्टै डेडिकेटेड फोकल पोइन्ट तोकी कार्य आरम्भ गर्ने निर्णय भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अरियालले आप्रवासी नेपाली श्रमिकको हक हित संरक्षणका लागि सम्बन्धित देशको सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ संयुक्त अरब इमिरेट्स दुबईमा भएको सरकार प्रमुखहरूको वर्ल्ड गभर्मेन्ट समिटमा बोल्नुहुँदै सचिव अरियालले नेपाली श्रमिकहरूले विभिन्न वाहनामा समस्या भोगिरहेकाले उनीहरूको सुरक्षा र संरक्षणमा सम्बन्धित देशका प्रमुखहरूले ध्यान दिनुपर्ने बताउनु भएको हो म्यानमारको याङ्गुन स्थित नेपाली दूतावासले रोजगारीका लागि प्रलोभन देखाई म्यानमार आउँदा नेपालीहरू समस्यामा पर्ने क्रम बढेको भन्दै सचेत रहन आग्रह गरेको छ कसैले म्यानमार वा थाइल्याण्डमा सूचना प्रविधिको क्षेत्रमा रोजगारीको प्रलोभन देखाएमा त्यस्ता प्रलोभनमा नपर्न समेत दूतावासले अनुरोध गरेको छ पर्यटक भिसामा रोजगारीका लागि यात्रा नगर्न कुनै पनि देशमा रोजगारीका लागि जाने निर्णय गर्नुअघि भनिएको काम बारेमा विदेशस्थित नेपाली दूतावासमा सम्पर्क गरेर भए पनि कम्पनी बारे बुझ्न दूतावासले आग्रह गरेको छ वैदेशिक रोजगारीमा जानु अघि श्रमिकको करार अवधि तीन वर्षसम्मको भएमा रु पन्ध्र सय र तीन वर्षभन्दा बढीको करार अवधि भएमा रु पच्चिस सय वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्दछ यही कल्याणकारी कोषको रकमबाट श्रमिक र श्रमिकका परिवारको कल्याणकारी कार्यहरूमा खर्च हुने गर्दछ श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएपछि मृत्यु भएमा अङ्गभङ्ग वा बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार बोर्ड सचिवालयबाट आर्थिक सहायता प्राप्त गर्न सकिने व्यवस्था छ वैदेशिक रोजगारीमा जाँदा म्यादी जीवन बिमा पनि गर्नुपर्छ वैदेशिक रोजगारीमा गएका श्रमिकको करार अवधिभित्र वा करार अवधि समाप्त भएको एक वर्षभित्र कुनै पनि कारणले मृत्यु भएमा मृत्यु भएको मिति प्रमाणित कागजात सहित सचिवालयमा निवेदन दिँदा श्रमिकको परिवारले सात लाख रकम प्राप्त गर्न सक्छन् तर करार अवधि कटेमा भने पच्चिस हजार मात्र पाउन सकिन्छ बिमा गरे बापत बिमा कम्पनीबाट चौध लाख रुपैयाँ पाउने व्यवस्था छ विदेशमा छँदा नै श्रमिकको मृत्यु भएमा चौध लाख र नेपालमा छँदा मृत्यु भएमा तेह्र लाख पाइने व्यवस्था छ यसरी हेर्दा मृत्यु भएका श्रमिकका परिवारले जमा जमी एक्काइस लाख आर्थिक सहायता पाउँछन् तर यही रकम पनि दिलाइदिन्छु र मिलाइदिन्छु भन्दै बिचौलिया बन्ने र आधी नै रकम खाइदिने गुनासा पनि आउन थालेका छन् बोर्ड सचिवालयबाट पाइने आर्थिक सहायताका लागि स्थानीय तहमै अनलाइनबाट निवेदन दिन सकिन्छ यसका लागि आप्रवासी स्रोत केन्द्र रोजगार संयोजक वा वैदेशिक रोजगारीको काम हेर्ने स्थानीय तहले तोकेको सम्पर्क व्यक्तिले सहयोग गर्छन् र उनी बुझ्न सकिन्छ श्रमिकको सब परिवारले बुझ्न विमानस्थल पुग्दादेखि नै बिचौलिया पुग्ने विभिन्न बहानामा श्रमिकको घरमा अङ्गभङ्ग भएका श्रमिकका आफन्तसम्म बिचौलिया पुगी प्रभावमा पारी विभिन्न रकमको माग गर्ने गरेको सुन्न आएको छ के यस्तै खबर तपाईँलाई पनि आएको छ वा आफन्तमा परेको छ भने बिचौलियाको प्रलोभनमा नपर्नुहोला बोर्ड सचिवालयले असम्बन्धित व्यक्ति र बिचौलियाको भर विश्वासमा नपर्न कुनै रकम नदिन तथा आफ्नो ब्याङ्कसँग सम्बन्धित कागजात चेक एटिएम कार्ड लगायतका आफ्ना महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहुन अनुरोध पनि गरेको छ यदि आर्थिक सहायता तथा बीमा रकम प्राप्त गर्नको लागि कसैले कुनै पनि वाहनामा तपाईँलाई दुःख दिएमा सचिवालयद्वारा सञ्चालित श्रम मन्त्रालयमा रहेको कल सेन्टरको पैसा नलाग्ने नम्बर एघार एकचालिसमा फोन गरेर बुझ्न सकिन्छ वा जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी पनि गर्न सक्नुहुन्छ अथवा जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा रहेको आप्रवासी स्रोत केन्द्रबाट सहयोग लिन सक्नुहुन्छ याद गर्नुहोस् है वैदेशिक रोजगारीका क्रममा श्रमिकको मृत्यु भएमा वा अङ्गभङ्ग वा बिरामी भएमा उपचारको लागि स्थानीय तहबाटै निवेदन दिएर काठमाडौँसम्म मान्छे उपस्थित नभई खाता नम्बर मात्रै दिएर पनि वैदेशिक रोजगार बोर्ड सचिवालय मार्फत आर्थिक सहायता पाउन सकिन्छ यसका लागि कुनै पनि किसिमको सहयोग गरिदिन्छु भन्ने व्यक्ति आवश्यक पर्दैन बरु अप्ठ्यारो परिहाले फोन गर्दा पैसा नलाग्ने नम्बर एघार एकचालिसमा सम्पर्क गरेर बुझ्न सकिन्छ वैदेशिक रोजगारका समस्या र गुनासाहरू एवं सम्बोधन गर्ने विषयहरू भनेको सङ्घीय विषय हो भन्ने बुझाइ पछिल्लो समय हट्दै गएको छ स्थानीय तहका जनप्रतिनिधिहरूले वैदेशिक रोजगारका विषयमा चासो र अपनत्व लिन थालेका छन् तनहु र गोर्खा जिल्लाका स्थानीय तहसम्म पुगेर काम गर्दै आउनुभएका कार्यक्रम अधिकृत शैलेन्द्र यो विषय पनि अचम्मको छ काम गर्दै गर्दाखेरिको का अनुभव परि के हो भने एकजना व्यक्तिको लास चाहिँ ल उसको परिवारले पायो दुई तिन महिना पछाडि भनेर चाहिँ लास पायो भन्दै गर्दाखेरि हामीले चाहिँ त्यसलाई प्रोग्रेसको रूपमा सफलताको रूपमा चाहिँ लास आउँदै गर्दाखेरि हामीले लिनुपर्ने एउटा बाध्यत्मक अवस्था जुन अहिले आजको मितिमा हामीलाई फिल भएको छ यो काम गर्दै गर्दाखेरि भोलि यो फिल चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूमा या कर्मचारीहरूमा काम गर्ने कर्मचारीहरूमा महसुस गराउन सकेको दिनमा पक्कै पनि यसले चाहिँ सही बाटो लिन्छ चाहिँ जस्तो मलाई लाग्छ यसको तयारी स्वरूप जस्तो वैदेशिक रोजगार बोर्डले स्थानीय तह मार्फतै अनलाइन प्रणाली मार्फतै चाहिँ सम्पूर्ण आर्थिक सहायता क्षतिपूर्तिहरू पाउने व्यवस्था गरेको छ छात्रवृत्तिको कुराहरू छन् रोगहरू लाग्दै गर्दाखेरि पाउने आर्थिक सहायताको विषयहरू जति पनि छन् यी विषयहरू स्थानीय तहमा जाँदै गर्दाखेरि यहाँभन्दा अगाडि न स्थानीय तहका जनप्रतिनिधिलाई थाहा थियो न त्यहाँका जनतालाई नै थाहा थियो मूलत हामीले हेर्दै गर्दाखेरि ती जनता भनेका ती जनप्रतिनिधिका भोटर हुन् उनीहरूको कार्यकर्ता पनि हुन् यो खालको लबिङ गरेर चाहिँ कामलाई अगाडि बढाउँदै गर्दै गर्दाखेरि ती स्थानीय तहका जनप्रतिनिधिहरूले पनि ओहो मेरो पालिकामा भएको व्यक्तिले मेरो सेवाग्राहीले चाहिँ यो यो लेभलको सेवा पायो है यहाँभन्दा अगाडि धेरैजना छुट्नु भएको रहेछ चा, अब चाहिँ यसरी रहेछ है गर्ने कम्तीमा पनि सात लाख एक्काइस लाख रुपियाँ आर्थिक सहायता क्षतिपूर्ति पाउँदै गर्दै गर्दा एउटा सामान्य परिवारलाई त त्यो ठुलो रकम त ठुलो एमाउन्ट हो उसको जीवनस्तर उकास्नु उसको दैनिक दिनचर्यालाई चाहिँ अगाडि बढाउनु को लागि त्यो रकम ठुलो नै हुन्छ त्यो भएको कारणले बिस्तारै चाहिँ एकैचोटि त होइन बिस्तारै बिस्तारै यो विषयमा जनप्रतिनिधिहरू पनि बुझ्दै जानु भएको छ र काम पनि सुरुवात गर्न थालिसक्नु भएको चाहिँ छ एउटा वैदेशिक रोजगारमा गएको छोरो गुमाएर चाहिँ मेरो छोरोलाई उद्धार गरिदिनु पर्यो भनेर ऊ जाने ठाउँ कहाँ हो त कुन चाहिँ प्राथमिकतामा रहन्छ स्थानीय तहले बुझ्न यो आवश्यक पनि छ र बुझ्दै पनि आएका छन् बिस्तारै बिस्तारै सबै स्थानीय तहले यही अनुसारले बुझ्नुपर्छ भन्ने हाम्रो मान्यता हो त्यो योजना शाखामा बाटो खन्ने काम प्राथमिकतामा रहन पर्छ कि कुनै एउटा आमाको छोरो लग लगाउँदो छोरो जो कमाउनको लागि भनेर विदेश गएको छ उसको वहाँ मृत्युवरण भएको छ र उसको लास नेपाल ल्याउनु परेछ ने घर ल्याउनु परेछ mm. यो अवस्थामा उसले गएर भेट्ने कललाई यो सम्बन्धी काम गरिदिने जिम्मेवार भएर काम गरिदिनेको शिक्षाको शाखाको हुन्थ्यो भने तलब खाने विषय हुन्थ्यो भने भोलि खाउँलाई केही हुन्थेन योजनाको शाखा एक महिना पछाडि गराउँला केही बिग्रिँदैन तर सोच्नुहोस् त एकजना आमालाई आफ्नो छोरो विदेशमा मृत्यु भएको छोरोलाई नेपाल ल्याउनको लागि भनेर स्थानीय तहमा जाँदै गर्दाखेरि इनिसिएसन लिने मान्छे थिएनन् कि यहाँभन्दा अगाडि अब वैदेशिक रोजगार सम्बन्धी आएका समस्याहरूको सुरुवाती चरणको काम गर्ने ठाउँ कुन हो त भनेर भन्दै गर्दाखेरि अब रोजगार संयोजकहरूलाई यो जिम्मेवारीमा आइपरेको छ वैदेशिक रोजगार बोर्ड मात्रै भन्दाखेरि धेरै नै राम्रो भएको छ धेरै राम्रो प्रभाव परेको छ स्थानीय तहहरूमा पनि या सेमिनार गोष्ठी तालिम अभिमुखीकरण कार्यक्रमले वैदेशिक रोजगारले पनि यो काम गर्दोरहेछ है बोर्डले भन्ने खालका सूचनाहरू जानकारीहरू चाहिँ हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरूमा स्थानीय तहका मान्छेहरूमा सम्बन्धित जुन चाहिँ सम्बन्धित हुनुहुन्छ अगुवा कार्यकर्ताहरू उहाँहरूमा चाहिँ यो प्रभाव परिसकेको छ फिल्डमा पनि हामीले गएर उहाँहरूले विशेष गरेर जनप्रतिनिधिहरूलाई त्यो हाम्रो वार्षिक कार्यक्रम छ वर्षको दुई पटक उहाँहरू चाहिँ हामीले गरेको कार्यक्रममा हाम्रो साथीहरूले गर्नुभएको कार्यक्रमहरूलाई स्थलमै गएर मजाले बसेर उहाँहरूले चाहिँ कस्तो गर्नुभएको छ तपाईँहरूको अपेक्षा के हो सामी कार्यक्रमसितको अपेक्षा के हो स्थानीय तहसितको अपेक्षा के हो अब यो वैदेशिक रोजगारलाई रोक्नलाई हामीले के गर्नु पर्ला वैदेशिक रोजगारबाट पठाएको रेमिटेन्सलाई सही सदुपयोग गर्नलाई स्थानीय तहको भूमिका के होला भन्ने विषयमा उहाँहरूले पनि चासो राखेर रा, चाहिँ स्थलगत रूपमै नै हेरेर त्यो खालको रिपोर्टहरू लिएर आउनुहुन्छ उहाँहरूलाई मनन गर्नुहुन्छ र हामीले त्यही अनुसारले उहाँलाई पनि प्रस्तुत गरेका हुन्छौँ पासपोर्ट बनाउँदै हुनुहुन्छ पासपोर्ट बनाउँदै हुनुहुन्छ नि एक फेर जिल्ला प्रशासन कार्यालय माताहतमा रहेको हाताभित्र रहेको एमआरसी आप्रवासी स्रोत केन्द्र त्यहाँ चाहिँ हाम्रो दुईजना साथीहरू काउन्सिलर साथीहरू हुन्छ इलाका प्रशासनमा एकजना हुनुहुन्छ जिल्ला प्रशासन हो भने दुईजना साथीहरू हुन्छ उहाँहरूसित न हिचकिचाइकन न डराइकन गएर वैदेशी रोजगार सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँहरूले लिनुहोला तपाईँहरूको समस्या तपाईँहरूकोलाई परेको अप्ठ्यारो तपाईँहरूलाई परेको गाँठो फुकाउने काम उहाँहरूले गर्नुहुन्छ र तपाईँहरू पासपोर्ट बनाएर विदेश गएर नआइन्जेलसम्मको जिम्मेवारी एमआरसीमा रहनुभएका साथीहरूले लिनुहुन्छ तपाईँलाई फोन फलोअप गरेर तपाईँहरूको परिवारलाई भेटेर फोन फलोअप गरेर फोन मार्फत या आप्रवासी स्रोत केन्द्रमै बोलाएर उहाँलाई मनोसामाजिक सम्बन्धी समस्या परेको छ भने मनोसामाजिक सम्बन्धी समस्याको समाधान गरेर वैदेशिक रोजगारमा अलपत्रमा दुःख पीडा अप्ठ्यारोमा पर्नु भयो भने त्यसको मलपट्टि लगाएर या रेस्क्यु गर्ने काममा सहजीकरणको काम उहाँहरूले गर्ने सहजीकरण मात्रै हो सहजीकरणको काम हुने भएको कारणले कम्तीमा पनि एक फेर जिल्ला प्रशासन कार्यालयमा भिजिट चाहिँ गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु तपाई वैदेशिक रोजगारमूलक सिप विकास तालिम निशुल्क लिन चाहनुहुन्छ वैदेशिक चा। रोजगार बोर्ड सचिवालयबाट विभिन्न शिक्षालयहरू मार्फत सत्रवटा विषयमा छोटो अवधिको वैदेशिक रोजगारमूलक सिप विकास तालिम सञ्चालन हुँदैछ यदि तपाईँ हाउस पेन्टरको तालिम लिन चाहनुहुन्छ चा भने दाङ डोटी पाल्पा कञ्चनपुर र जाजरकोटमा रहेका प्राविधिक शिक्षालयहरूमा सञ्चालन हुँदैछ त्यस्तै वेटरको तालिम लिन चाहनुहुन्छ भने इलाम महोत्तरी पोखरा बाग्लुङ काभ्रे पलाचुक जाजरकोट र नुवाकोटमा रहेका प्राविधिक शिक्षालयहरूमा सञ्चालन हुँदैछ त्यस्तै किचन हेल्परको तालिम लिन चाहनुहुन्छ भने इलाम महोत्तरी पोखरा बागलुङ डाङ गुल्मी पाल्पा तेह्रथुम काभ्रे पलाचुक जाजरकोट र नुवाकोटमा रहेका प्राविधिक शिक्षालयहरूमा सञ्चालन हुँदैछ सटरिङ कार्पेन्ट्रीको तालिम भने काठमाडौँमा बालजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी र जाजरकोटमा जाजरकोट बहुप्राविधिक शिक्षालयमा सञ्चालन हुँदैछ आफू रहेको जिल्लाको प्राविधिक शिक्षालयमा कहिलेदेखि तालिम सञ्चालन हुँदैछ यसबारे सम्पर्क गरेर पनि बुझ्न सकिन्छ सम्पर्क नम्बर तालिमका विषयहरू र तालिम, तालिम सञ्चालन हुने जिल्लाहरूबारे वैदेशिक रोजगार बोर्ड सचिवालयले आफ्नो वेबसाइट पनि प्रकाशन गरेको छ पाइने सिपको सदुपयोग आजलाई कार्यक्रमका सामग्रीहरू यति नै यो कार्यक्रम आउने आइतबार साँझ पाँच तिसमा प्रादेशिक प्रसारण केन्द्र मध्येश बर्दिबासबाट मैथिली भाषामा पनि सुन्न सक्नुहुनेछ अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौँ आजलाई कार्यक्रमबाट सहकर्मी सम्झना गौतम अच्युत अरियाल मनुका कुँवर र हेमन्त उप्रेती विदा हुन्छौ नमस्कार